हाम्रै सरकारले चाहिँ यसलाई व्यवस्थापन गर्न परिरहेछ र बिरामीको चाप बढिरहेछ, दरबन्दी सङ्ख्या बढेकै छैन। त्यहाँ 58 सालमा म स्वास्थ्य मन्त्रालय जाँदा 33,000 कर्मचारी थियो, अहिले त्योभन्दा केही पनि बढेर रहेछ। जनसङ्ख्या त्यो बेलाको भन्दा कति बढिसक्यो, एउटा डाक्टरले कति बिरामीलाई हेर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा धेरै कुराहरू सुधार्नुपर्ने कुराहरू छन्। हामी सबै लाग्नुपर्छ, चाहे निजी अस्पताल होस् चाहे सरकारी अस्पताल होस्, र हामीले नै जनताको जीव ज्यानको सुरक्षा गर्नका लागि, अप्ठ्यारो परेको बेलामा सहयोग गर्नका लागि, विभिन्न खाले सरुवा रोगको महामारी चाहिँ बढेको बेलामा नियन्त्रण गर्नका लागि सावधानी अप्नाउनु पर्ने हुन्छ। सावधानी अप्नाउने देशहरूले यो कोभिडलाई बेलैमा परास्त गर्न सके। तपाईँ साउथ कोरिया, लक्जमबर्गहरू देश जस देशले बेलामा चाहिँ यसलाई चाहिँ कन्ट्रोलमा ल्याए, हामीले पनि धेरै प्रगति गरेकै हौँ। युरोप, अमेरिका जस्तो सम्पन्न, आर्थिक रूपमा सम्पन्न देशहरूमा पनि धेरै अप्ठ्यारो पऱ्यो। त्यस कारणले सावधानी अप्नाउने पनि ठुलो कुरा हो मलाई भन्ने लाग्छ। हामी सबैले सावधानी अप्नाएर हामीले सबै कुरामा अगाडि बढ्नुपर्छ र तपाईँहरूको यो कार्यक्रम भव्यताका साथ चाहिँ सम्पन्न होस्, सफल होस्।